सदा जय आज को बुधवार पनि तपाईहरुको लागि गोरखा पत्र को वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेका छौ। आज म 2079 माघ 18 गते को गोरखा पत्र को वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएका छौ। अब हामी प्रश्नतिर जाऊ। प्रश्न नम्बर 1 मा दिएको छ, नेपालको कुन नदीबाट लगिएको शिलाबाट भारतको अयोध्या स्थित राम मन्दिरमा श्रीरामको बाल स्वरूप मूर्ति बनाइने भएको छ? यसको उत्तरमा दिएको छ काली गण्डकी। यसको हिंट हेरौ, पवित्र काली गण्डकीको की गण्डकी नदीका दुई शिला पोखराबाट जनकपुर हृदय 2079 माघ 16 अयोध्यातर्फ पठाइएको। अर्को पॉइंट हेरौ, भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिरमा राखिने मूर्ति बनाउनका लागि नेपालले प्रदान गरेको दुई शिला बसंत पंचमी को अवसर पारेर गलेश्वर मंदिर में शिला को पूजा गरी शोभा यात्रा सहित हस्तांतर गरिएको थियो। राम र सीता नामकरण गरिएका दुई 16 र 26 मेट्रिक टन तौल भएको भएका र अर्को सानो शिला गरी 3 थान दुईवटा अयोध्या र एउटा जनकपुरमै राख्ने गरी शिला पठाइएको। जनकपुर आउने तीर्थयात्रीलाई गलेश्वर आउन निम्ता दिनका लागि जनकपुरमा आफ्नो शिला पठाइएको। अब अर्को पॉइंटमा हेरौ, मुस्तानको दामोदर कुण्डबाट उत्पत्ति भई प्रसिद्ध मुक्तिनाथ मन्दिरका 108 धाराको जल मिसाएर म्याग्दीको धार्मिक स्थल गलेश्वर हुँदै बग्ने पवित्र काली गण्डकी नदीको शिलालाई भारतको अयोध्यामा लगेर भगवान राम र सीताको मूर्ति बनाउन लागेको। अर्को पॉइंट हेरौ, शिला झिकिएको काली गण्डकी नदी किनारको छेउमा संकेतका रूपमा गण्डकी प्रदेश सरकारको सहयोगमा स्तम्भ बनाउने भएको। अर्को पॉइंट, यी शिला नेपाल सरकारले भारत सरकारलाई उपहार स्वरूप दिएको। त्यसै गरी अर्को पॉइंट हेरौ, हामी काली गण्डकी नदीको बेनी गलेश्वर क्षेत्रमा परापूर्व कालमा ऋषि मुनिहरू पुलह कपिल र जड भरतले तपस्या गरी सिद्ध प्राप्त गरेको किंवदन्ती रहेको। अब हेरौ अर्को पॉइंट, अरू क्वेशनमा अन्तर्राष्ट्रिय भाषा दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जनवरी 26। हिन्टमा हेरौ, नेपालको भाषा प्रशासनको आधुनिकीकरणमा जोडिएको सूचना प्रणाली र प्राविधिक विकासको प्रयास स्वरूप सन् 2016 जनवरी 26 आशिकुडा वर्ल्ड प्रणाली सुरुवात भएको। त्यसै गरी अर्को पॉइंटमा सन् 2021 जनवरी 26 नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याइएको। अर्को पॉइंट, नेपालमा विक्रम सम्वत 2060 देखि भाषा सुधार तथा आधुनिकीकरण रणनीति तथा आपदिक कार्य योजना कार्यान्वयनमा ल्याइएको। हाल 6 चरणको भाषा सुधार तथा आधुनिकीकरण योजना कार्यान्वयनमा रहेको। अर्को पॉइंट हेरौ, क्वेश्चन नम्बर तीनमा दिएको छ, बाजुरा केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प कहिले गएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2079 माघ 10 गते। यसको हिन्टमा हेरौ, यस भूकम्पले बाजुरा लगायत सुदूरपश्चिमका विभिन्न जिल्लामा भौतिक क्षति पुर्याएको। अर्को पॉइंटमा हेरौ, सुदूरपश्चिम प्रदेशमा 2.5 महिनामा ठुलो 2 भूकम्प गएका। यस अघि डोटी केन्द्रबिन्दु भएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो जसले सयौं घरमा क्षति पुर्याएको थियो। यी भूकम्प थप ठुलो भूकम्पको चेतावनीका रूपमा पनि लिनुपर्ने राष्ट्रिय भूकम्प मापन केन्द्रले भनाइ छ रहेको। अब अर्को क्वेश्चन नम्बर 4, विक्रम सम्वत 2079 माघ 9 राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त हुने व्यक्तित्व को हुन्? यसको सही उत्तर हो डाक्टर मीन बहादुर श्रेष्ठ। हिन्टमा हेरौ, डाक्टर श्रेष्ठले सोही दिन पद तथा गोपनीयताको शपथ लिएको। अर्को पॉइंटमा हेरौ, उनले यसअघि पनि आयोगको उपाध्यक्षको जिम्मेवारी सम्हालिसकेका। क्वेश्चन नम्बर 5, सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछामेको प्रतिनिधि सभापद नरहने फैसला कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 माघ 13 गते। हिन्टमा हेरौ,
अमेरिकी नागरिकता त्याग गरेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्चले लामिछामेलाई उम्मेदवार बन्न नै अयोग्य घोषित गरेको, यससँगै उहाँको सांसद उप प्रधानमन्त्री एवं गृहमन्त्री तथा पार्टी सभापति पद एकै पटक घुम्न पुगेको। अब अर्को पोइन्ट हेरौँ हामी, चितवन दुईबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछाने मन्त्री नियुक्त भएको 32 दिनमै पदमुक्त हुन पुगेको। अर्को पोइन्टमा हेरौँ, 2050 सालमा नेपाली नागरिकता प्राप्त गरेको लामिछानेले 2070 सालमा अमेरिकाको नागरिकता लिएका, त्यसै गरी 2071मा कायम नरहेको पुरानो नागरिकताको आधारमा नेपाली राजधानी प्राप्त गरेको लामिछानेले 2075 सालमा अमेरिकाको नागरिकता परित्याग गरेको। अर्को पोइन्टमा हेरौँ, लामिछानेले 2079 माघ 15 पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएको, यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सोही दिनको बैठकबाट उनीसो पार्टीको केन्द्रीय सदस्यमा मनोनित हुँदै पुनः पार्टी सभापति चयन भएका। अब क्वेशन हेरौँ, अर्को क्वेशन नम्बर 6, चीन र भारत बीच निर्धारण गरिएका सीमा रेखालाई के भनी चिनिन्छ? यसको सही उत्तर हो मेकमोहन लाइन। अब यसको अलिकति हिट हेरिहालौँ, सन् 1914 निर्धारण गरिएको 550 माइल लामो यो सीमा रेखालाई चीनले अस्वीकार गर्दै आएको। अर्को पोइन्टमा, सन् 1947 भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमा रेखालाई रेड क्लिफ लाइन भनी चिनिने। अर्को पोइन्ट, सन् 1983 भारत र अफगानिस्तान बीच निर्धारित सीमा रेखालाई ड्युरेन्ट लाइन भनी चिन्ने, जसलाई अफगानिस्तानले अस्वीकार गर्दै आएको। अर्को पोइन्टमा हेरौँ, अमेरिका र लिबिया बीच निर्धारण गरिएको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई मृत्यु रेखा भनी चिनिने। अर्को पोइन्ट, जर्मनीद्वारा निर्मित जर्मन र फ्रान्स बीच सीमा रेखा सिंगफ्रेड लाइन हो। त्यस्तै दोस्रो विश्वयुद्धको समयमा जर्मनको आक्रमणबाट सुरक्षित रहनका लागि फ्रान्सद्वारा स्विजरल्यान्डदेखि बेल्जियमसम्म निर्माण गरिएको किल्लालाई मेजिनट लाइन भनी चिनिने। क्वेशन नम्बर 7, पाल्पालाई ढाकाको राजधानी घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078-12। त्यसै गरी क्वेशन नम्बर 8, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2078-14। हिन्टमा हेरौँ, 45 वर्षदेखि हस्तलिखित भिसा प्रणाली प्रति स्थापन गर्दै तत्कालीन गृहमन्त्री विष्णु पौडेलद्वारा पोर्चुगलका नेपाली मूलका नागरिक तेन्जिङ लामालाई भिसा प्रदान गरी पद्धतिको सुरुवात गरिएको। अब क्वेशन नम्बर 9, बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी बिमेस्टिकको 5 सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर हो सन् 2022 मार्च 30 श्रीलङ्कामा। यसको हिन्टमा हेरौँ, यसको नारा थियो स्वच्छ जनता समृद्ध अर्थतन्त्र र उत्थानशील क्षेत्रतर्फ बिमेस्टेक। त्यसै गरी अर्को पोइन्ट हेरौँ, सम्मेलनको निम्नानुसारका 3 नयाँ दस्तावेज अनुमोदन गरेको। 1 नम्बरमा आपराधिक मामलामा पारस्परिक कानुन सहायता सम्बन्धी बिमेस्टेक सन्धि। 2 कोलम्बियोमा प्राविधिक हस्तान्तरण केन्द्र स्थापना सम्बन्धी संलग्नता पत्र। 3 बिमेस्टेक सदस्य राष्ट्रका कूटनीतिक प्रतिष्ठान संस्था बीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्र। अर्को पोइन्ट हेरौँ, 5 शिखर सम्मेलनले संगठनको बडा पत्र अनुमोदन गरेको। बडा पत्रमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा हस्ताक्षर भएको। अर्को क्वेशन हेरौँ, क्वेशन नम्बर 10, चिनमा 1 दम्पति 3 सन्तान नीति कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो सन् 2021 मे 31। यसको हिन्टमा हेरिहालौँ, राष्ट्रपति सी चिनफिङद्वारा मे 31 सो नीति स्वीकृत गरेको। अर्को पोइन्टमा, चिनमा
सन 2016 देखि एक दम्पति दुई संतान नीति लागू भएको थियो। सो भन्दा अघि सन 1980 देखि 2015 सम्म एक दम्पति एक संतान नीति प्रचलनमा थियो। अब हामी क्वेशन नम्बर 11 मा हेरौ, दक्षिण एसियाली खेलकुदमा अफगानिस्तान कहिले देखि सहभागी हुन थालेको हो? यसको सही उत्तरमा छ नवौ दक्षिण एसियाली खेलकुद सन 2004 इस्लामाबाद। त्यसै गरी क्वेशन नम्बर 12, बसन्त र पतझर नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो कन्फ्युसियम। त्यसै गरी क्वेशन नम्बर 13, हालै अनुसन्धानकर्ताले ठुलो उल्का पिण्ड कहाँ फेला परेका छन्? यसको सही उत्तर हो अन्टार्क्टिकामा। अब यसको अलिकति हिँड हेरिहालौँ, वैज्ञानिकको अन्तर्राष्ट्रिय टोलीले सन् 2022 जनवरीमा हालसम्मकै ठुलो 5 उल्का पिण्ड फेला पारेको, तिनीहरूमध्ये एकको तौल झन्डै 8 किलोग्राम रहेको, पृथ्वीमा यति ठुलो आकारमा उल्का पिण्ड फेला पार्नु दुर्लभ घटना रहेको युरेक अलर्टले जनाएको। त्यसै गरी अर्को पोइन्ट हेरौँ, यी उल्का पिण्डलाई रोयल बेल्जियम इन्स्टिच्युट अफ नेचुरल साइन्सले विश्लेषण गर्ने जनाएको। र अर्को त्यसै गरी अर्को पोइन्टमा हेरौँ, उल्का पिण्डको अध्ययनले ब्रह्माण्डमा हाम्रो स्थानलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्ने वैज्ञानिकले बताएका। अब अर्को पोइन्ट हेरिहालो, अर्को क्वेसन हेर, क्वेसन नम्बर 14, विश्व भुकमरी सूचाङ्क प्रतिवेदन 2022 अनुसार नेपाल कतियो स्थानमा रहेको? यसको सही उत्तरमा दिएको छ 81 स्थानमा। अब यसको अलिकति हिँड हेरिहालौँ, सो प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी जोखिम कर्णाली प्रदेश र कम जोखिम गण्डकी प्रदेशमा रहेको। क्वेसन नम्बर 15, वर्तमानमा अवलम्बन गरिएको जलवायु परिवर्तनका नीति यथार्थ रहेमा ओजोन त कहिलेसम्ममा पहिलेकै अवस्थामा आउने वैज्ञानिकहरूले बताएका छन्? यसको सही उत्तर हो सन् 2066 सम्म। हिन्दमा हेरिहालौँ, ह्रास हुँदै गएको ओजोन तहको अवस्था सुधारको बाटोमा फर्किएको जलवायु परिवर्तन तथा मौसमसँग आबद्ध वरिष्ठ वैज्ञानिकले बताएका। ओजोन तहको विनाशका कारण रहेको औद्योगिक रसायनको प्रयोगमा कमीका कारण ओजोन तह फेरि साबिक सन् 1980 अवस्थामा फर्कन लागेका अग्रसर बनेको उनीहरूको निष्कर्ष रहेको। अर्को हिन्टमा हेरौँ, अमेरिकी मौसम विज्ञान समाजद्वारा प्रस्तुत 103 वार्षिक बैठक सन् 2023 जनवरी 10 अध्ययन प्रतिवेदनमा जियो इन्जिनियरिङ जस्तो नयाँ प्रविधिको प्रयोग गरी ओजोन तहको वर्तमान अवस्थाबारे अध्ययन गरिएको जनाइएको। त्यसै गरी अर्को पोइन्टमा हेरौँ, जलवायु परिवर्तन सम्बन्धी मोन्ट्रियल अनुबन्धमा आधारित रहेर भएको अध्ययनले ओजोन तहलाई क्षणीकरण गर्ने पदार्थमध्ये 99% त्यस्ता पदार्थ न्यूनीकरण गर्दै ओजोन तहको सुरक्षा गर्न सफल बनेको र त्यसैले पनि उल्लेखनीय रूपमा ओजोन तहको सुधार भएको दावी गर्न सकिने आधार बनेको तथ्य प्रतिवेदनमा प्रस्तुत गरेको। त्यसै गरी अर्को हिन्ट हेरौँ, ओजोन तहमा पाल परेर यसको तह विनाश हुँदा सूर्यबाट आउने हानिकारक पराबैजनी किरण सिधै पृथ्वीमा आउँदा मानव अस्तित्व नै सङ्कट निम्त्ने अवस्था रहने। अर्को पाइन्ट हेरौँ, हाल अपनाइएका जलवायु परिवर्तनका नीति यथावत रहेमा आगामी सन् 2066 सम्म अन्टार्क्टिकामा सन् 2045 सम्म अन्टार्क्टिकमा र सन् 2040 सम्म बाँकी विश्वका लागि ओजोन तह पूर्ण रूपमा पुरानै अवस्थामा सुरक्षा कवच बन्नेछ। त्यसपछि ओजोन तहको अवस्था प्वाल पर्नु अघिको अर्थात् सन् 1980 अवस्थामा पुग्ने अपेक्षा वैज्ञानिकले गरेको। त्यसै गरी सन् 2019 र 2021 बिचमा अन्टार्क्टिकाको आकाशमा ओजोन तहमा परेको प्वालको आकार पहिलेको तुलनामा धेरै खुम्चिएको देखिएको, जलवायु परिवर्तनमा
वैश्विक वैश्विक समुदाय को समूह सामूहिक पहल पहल का कारण सन 2000 देखिए अंटार्कटिका क्षेत्र को ओजोन को पाल को क्षेत्र क्षेत्रफल र गहराई में विस्तार सुधार भइरहेको त्यसैगरी अर्को पॉइंट हेरौं ओजोन तह को थप सुधार का लागि हाइड्रोफ्लोरो कार्बन को उत्पादन र खपत घटाउनु पर्नेमा अध्ययनले जोड़ दिएको यस्ता गैसले प्रत्यक्ष रूपमा ओजोनलाई पाल त पार्दैनन् तर शक्ति शक्तिशाली जलवायु परिवर्तनकारी गैस भएकोले तापक्रम वृद्धि गर्दा ओजोन सुधारमा समय लाग्छ ओजोन ओजोन तहमा आएको सुधारले सन् 2000 सन् 2100 सम्ममा 0.3 देखि 0.5 डिग्री सेल्सियस तापक्रम वृद्धि घट्ने अनुमान रहेको र आजलाई लास्ट क्वेशन फिफा को विश्वकपमा होपिङ परीक्षणको सुरुवात कहिलेदेखि गरेको हो यसको सही उत्तर छ सन् 1966 आठौँ विश्वकप हिट हेरिहालौँ त्यस्तै फिफाले सन् 1966 देखि विश्वकप मास्कट प्रयोगमा प्रयोगमा ल्याएको पहिलो मास्कटको नाम बिली रहेको त्यसै गरी अर्को पोइन्ट हेरौँ फेरेन्स पुस्कास दुई फरक देशबाट खेल्ने पहिलो युरोपेली खेलाडी बनेको सन् 1962 सातौँ विश्वकप विश्वकप चिलीमा आयोजितमा उनले स्पेनको प्रतिनिधित्व गरेका यसअघि सन् 1955 पुस्कास हङ्गेरीका खेलाडी थिए त्यसै गरी अर्को पोइन्ट हेरौँ फिफाले सन् 1945 पाँचौँ विश्वकपदेखि विश्वकप फुटबल प्रतियोगिता खेल टेलिभिजनद्वारा प्रसारण गर्न थालेको अर्को पोइन्ट हेरौँ फिफा विश्वकपमा पहिलो गोल गर्ने खेलाडी फ्रान्सका लुसियन लरेन्ट हुन् सन् 1930 उरुग्वेको मोन्टेभिडियोमा आयोजित पहिलो खेल अन्तर्गत फ्रान्स र मेक्सिको बीच भएको पहिलो खेलमा उनी सो गोल गरेका थिए अर्को पोइन्ट हेरौँ फिफाले कतार विश्वकप 2022 टिममा खेलाडीको सङ्ख्या बढाएर 23-26 पुर्याएको प्रशिक्षकले आफ्नो टिमको खेलमा यसपालि 5 खेलाडी स्थापन्तरण गर्न पाउने तर सबै अवस्थामा त्यस्तो गर्न भने नमिल्ने नकआउट चरणको खेल अतिरिक्त समयमा पुग्यो भने थप स्थापनापन खेलाडी टिममा जोड्ने र सो पश्चात प्रशिक्षकले आवश्यकता अनुसार तिनको प्रयोग गर्न सक्ने हस् त तपाईँहरूको लागि ल्याइएको 2079 माघ 18 गतेको वस्तुगत प्रश्नोत्तर यति नै फेरि अर्को दिन तपाईँहरूको लागि गोर्खापत्र लिएर उपस्थित हुने नै छौँ अहिलेलाई तपाईँहरूबाट म छुट्टिन्छु हस् त नमस्कार।